चालु आर्थिक वर्षको जेठसम्ममा उद्योग विभागमा 383 वटा उद्योग मार्फत 2.25 खर्ब बराबरको लगानी प्रतिबद्धता, ती उद्योगबाट 26,000ले रोजगारी पाउने। शेयर बजारमा सामान्य अङ्कको वृद्धि, कारोबार रकम पनि 5 अर्ब भन्दा धेरै, व्यापार र वित्त समूहको परिसूचकमा 6% माथिको उछाल। र नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री दाहाललाई कांग्रेस एमालेको आग्रह, एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको 11 महिनामा उद्योग विभागबाट मात्रै 2 खर्ब 17 अर्ब बराबरको लगानी स्वीकृत भएको छ। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा स्वदेशी र विदेशी गरी 383 वटा उद्योगमा 2 खर्ब 17 अर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। जसमध्ये साना 284, मध्यम 50 र ठूला 49 वटा उद्योग दर्ता भएका छन्। उद्योग दर्ता भएका मध्येबाट मात्रै 26,027 जनाले रोजगारी पाउने विभागले जनाएको छ। विभागले चालु आर्थिक वर्ष साना 200, मध्यम 85 र ठूला 80 वटा उद्योग दर्ता हुने लक्ष्य लिएको थियो। विभागका अनुसार चालु आर्थिक वर्षको जेठ महिनामा मात्रै 59 वटा उद्योग दर्ता हुँदा 36 अर्ब 20 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ, जसमा साना 34, मध्यम 16 र ठूला 9 वटा उद्योग दर्ता भएका छन्। विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 344 वटा उद्योगबाट 44 अर्ब 34 करोड रुपियाँ विदेशी लगानी प्रतिबद्धता आएको छ। दर्ता भएका ती विदेशी लगानीका परियोजनामा मात्रै 17,642 जनाले रोजगारी पाउने विभागले जनाएको छ। विभागले चालु आर्थिक वर्षमा 38 अर्ब बराबरको विदेशी लगानी प्रतिबद्धता आउने लक्ष्य लिएको थियो। विभागका अनुसार चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा 2 वटा प्याटेन्ट दर्ता भएका छन् भने 11 वटा डिजाइन र 5,494 वटा ट्रेडमार्क दर्ता भएका छन्। त्यस्तै यो अवधिमा 45 वटा उद्योगका लागि प्रारम्भिक वातावरण परीक्षण भएको छ भने 89 वटा ट्रेडमार्क सम्बन्धी मुद्दा कारवाही र 79 वटाको भारतमा रियायती निर्यातका लागि सर्टिफिकेट अफ ओरिजिन सिफारिस भएको छ। सप्तकोशी नदीको बहावमा उतार चढाव सुरु भएसँगै सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। जुनसुकै समयमा बढ्न सक्ने जल स्तरले निम्ताउन सक्ने विपदलाई मध्यनजर गरी तटीय भेगका 2 जिल्ला सुनसरी र सप्तरीले सतर्कता सहितको आवश्यक तयारी अघि बढाएका छन्। बाढी पूर्व तयारीका लागि लिएर कोशी ब्यारेजमा 2 जिल्लाका सुरक्षा निकायको उपस्थितिमा आकस्मिक बैठक समेत डाकिएको छ। बैठकले नदीमा आउन सक्ने बाढीको आकलन गर्दै सूचना सम्प्रेषण र विपद पूर्व तयारीको कार्यलाई तदारुकताका साथ बढाउने निर्णय गरेको छ। बाढीसँगै कोशीमा डुङ्गा चलाउन र माछा मार्न प्रशासनले रोक लगाएको छ। बैठकले पानीको बहावसँगै आवश्यकता अनुसार ब्यारेजका ढोका खोल्न संयुक्त पहल गर्ने निर्णय समेत गरेको छ। जल सतहको स्तर अनुसार अब यसमा चाहिँ सबभन्दा ठुलो कुरा भनेको समयमा ढोकाहरू खोल्ने र व्यवस्थापन गर्ने कुरा हो। त्यसको लागि हाम्रा सबै सुरक्षा अधिकारीहरूसँग यसको पानीको प्रत्येक घन्टाको रेकर्ड हामीसँग आउँछ, त्यो अनुसार हामीले चाहिँ यहाँ समन्वय गर्छौँ र अरू त्यसमा भोलि सम्भावित जोखिम नआओस् भन्ने हिसाबले हामीले प्रिकसनहरू अप्नाइरहेछौँ र दुवै पक्षको निरन्तर समन्वयमै छौँ। हामी मनसुन सुरु भइसकेको छ, त्यो हिसाबले चाहिँ अब यो कोशी नदीको विगतको हाम्रो एक्सपिरियन्स पनि छ, त्यसका आधारमा चाहिँ हामी यहाँ यसको व्यवस्थापनको कुरा, सूचना आदान प्रदानको कुरा हामीले निरन्तर निगरानी पनि गरिरहेछौँ। हामीले अहिले डिपिआरडी प्लान्ट बनाउने चरणमा हामी छौँ। त्यो भन्दाखेरि हाम्रो सप्तरी जिल्लामा बग्ने विभिन्न नदीहरू, विशेष गरी यो सप्तकोशी नदीले के कति ठाउँहरू बान गर्छ, के कति ठाउँमा यसको असर देखिन्छ, त्यो ठाउँहरू पहिचान गर्ने, यहाँका स्थानीयहरूलाई बसेरलाई सुरक्षित ठाउँमा राख्ने, सुरक्षित स्थानको खोजी गर्ने र आवश्यकता अनुसार उनीहरूले के सहयोग गर्न सकिन्छ, विगतसँग संलग्न सबै निकायहरूको साझेदारीमा समन्वयमा तिनीहरूलाई व्यवस्थापन गर्ने गरी हामीले अघि बढेका छौँ। सप्तकोशीमा बहाव बढ्दै जाँदा सम्भावित जोखिम मानिएका स्पर्को सुरक्षामा प्रशासनले विशेष स्वासो दिएको छ। नेपाली पक्षको समन्वयमा उक्त क्षेत्रमा भारतीय पक्षले तार जाली र बालुवा भरिएका बोरा राख्ने काम जारी राखेको छ।
ब्यारेजमा सम्पन्न प्रमुख जिल्ला अधिकारी सहितको सुरक्षा निकायको बैठकले सीमापार हुने अपराध र तस्करी नियन्त्रणका साथै तीव्र गतिका कारण राजमार्गमा हुने दुर्घटना न्यूनीकरणका सवालमा समेत सहकार्य गरेर अघि बढ्ने निर्णय गरेको छ। टोलीले कोशी ब्यारेज नियन्त्रण कक्ष कन्ट्रोल रूमका साथै ब्यारेज पुलको संरचना र नदी तटीय क्षेत्रको निरीक्षण समेत गरिराखेको छ। सप्तकोशी नदीमा केही दिन यता 2 लाख क्युसेकको आसपासमा बहाव मापन हुँदै आएको छ। सप्तकोशीको जलस्तर बढ्दा पछिल्ला केही वर्ष यता ब्यारेजका 56 ढोका खोलिँदै आइएको छ। ढोका खोल्न ढिला हुँदा वर्षेनी नेपाली भूभाग डुबानमा पर्ने गरेको छ। काठमाडौँ सोह्रखुट्टे बालाजु सडक फाँसिँदा यातायात आवागमनमा अवरोध भएको छ। बुधबार सोह्रखुट्टे बालाजु सडक खण्डको बीचमा करिब 11 फिट गहिरो खाल्डो परेको कारण यातायात आवागमनमा अवरोध भएको हो। बुधबार बिहान काठमाडौँ महानगरपालिका 16 नयाँ बजार स्थित कुमारी टोलको गेट अगाडि परेको खाल्डोमा पठाउ चालक विकास साखेको BA50P382 नम्बरको मोटरसाइकल समेत खसेको थियो। मोटरसाइकल खाल्डोमा खसेर डुबे पनि मोरङ घर भई काठमाडौँको चाभैल बस्दै आएका साक्य भने सकुशल छन्। उक्त मोटरसाइकललाई काठमाडौँ महानगरपालिकाका नगर प्रहरी र बारूड यन्त्र कार्यालय न्युरोडका सहायक प्रहरी नायब निरीक्षक दिपेश अधिकारी लगायतको टोलीले क्रेनले तानेर बाहिर निकालेको थियो। भाँसिएको ठाउँमा घेरा हालेर मर्मतको कार्य पनि सुरु गरिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा कार्यरत राजपत्राङ्कित तेस्रो श्रेणीका कर्मचारीहरूले मन्त्रालयमा धर्ना दिएका छन्। बुधबार पनि अधिकृत स्तरका कर्मचारीहरूले मन्त्रालयको प्रवेशद्वारमा धर्ना दिएका हुन्। 2075 सालमा सरकारले समायोजन अध्यादेश ऐन मार्फत समायोजन गरेपछि सङ्घमा समायोजित भए पनि विभिन्न बहानामा आफूहरूको वृत्ति विकासका लागि नियमित रूपमा लोकसेवा नखोलिएको र ONM पनि नभएकाले साङ्केतिक विरोध स्वरूप धर्नामा बसेको कर्मचारीहरूको भनाइ रहेको छ। कृषि मन्त्रालयमा समायोजन भएका राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिक कर्मचारीहरूले आफ्नो वृत्ति विकास रोकिएकाले वृत्ति विकास सहितको दरबन्दी तय गर्न पनि माग गर्दै धर्ना दिएको बाली संरक्षक अधिकृत तोयानाथ जोशीले बताउनु भएको छ। उहाँले आन्दोलन असार 14 गतिदेखि सुरु गरेको भए पनि धर्ना कार्यक्रम 16 गतिदेखि मात्रै सञ्चालन भएको जानकारी दिनुभयो। उहाँले 6 वर्ष भइसक्दा समेत वृत्ति विकास नगरेको र नियमित रूपमा लोकसेवा नखोलिएको र ONM नगरेकाले धर्ना दिनु परेको पनि जानकारी गराउनु भएको छ। हामीले यो आन्दोलन धर्ना विगत 14 सुरुवात 14 गते हो र धर्ना कार्यक्रम 16 गतेदेखि हामी सञ्चालन गर्दै आइरहेका छौँ। यो के का लागि त भन्दा हामीलाई चाहिँ पहिला 2075मा सामान्य प्रशासन मन्त्रालयले समायोजन गर्यो। समायोजन गर्दाखेरि चाहिँ दरबन्दी भन्दा बढी समायोजन गर्यो र त्यो बेला हामीलाई चाहिँ अवसर के दिएको थियो भन्दाखेरि सङ्घमा समायोजन हुने कि प्रदेशमा समायोजन हुने कि स्थानीयमा समायोजन हुने भन्ने अवसर दिएको थियो। त्यो अवसर अनुसार हामीले सङ्घ रोज्यौँ र सङ्घमा चाहिँ सङ्ख्या 10 समायोजन 20 गरे जसरी बढी सङ्ख्यामा समायोजन गरे र त्यो समायोजन मिलाउनुको सट्टा अहिले 6 वर्ष भइसक्यो र हाम्रो वृद्धि विकास पुरै ठप्प भयो। करिब 6 वर्ष भइसक्यो कृषितर्फ लोकसेवा नखुलेको र त्यो समायोजन मिलाउने र त्यो दरबन्दी मिलाउने र यो अर्गनाइजेसन र म्यानेजमेन्ट गर्न भनेर चाहिँ हामीले यो धर्ना कार्यक्रम विगत 3 दिनदेखि गरिरहेका छौँ। उहाँले सबै अधिकृतहरूले हाजिरी नगरेको र सबै अधिकृतहरू बिदामा बसेको पनि जानकारी गराउनु भएको हो। शेयर बजारमा सामान्य अङ्कको वृद्धि आएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 3.79 अङ्कले बढेर 2104.22 अङ्कमा पुगेको हो। यस दिन होटल तथा पर्यटन, जलविद्युत, जीवन बिमा, उत्पादनमूलक त्यसै गरी लघुवित्त, म्युचुअल फन्ड, निर्जीवन बिमा र अन्य बाहेकका समूहले समग्र परिसूचकमा सामान्य अङ्कको वृद्धि आएको हो। व्यापार र वित्त समूहको परिसूचकमा भने उछाल आएको छ। दुवै समूहको परिसूचक 6% भन्दा धेरैले बढेको छ। त्यस्तै विकास बैङ्क समूहको परिसूचक 2.71% बढ्दा वाणिज्य बैङ्क र लगानी समूहको परिसूचक 1% भन्दा कमले भए पनि बढेका छन्। बढेको बजारमा कारोबार रकम पनि 5 अर्ब नागेको छ। दिनभर कुल 314 कम्पनीको 1,71,34,000 किता सेयर 5,08,35,00,000 रुपियाँ बराबरमा किनबेच भएको हो। जसमध्ये मञ्जुश्री फाइनान्सको सबैभन्दा धेरै 23 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवैमा वृद्धि आउँदा सेन्ट्रल फाइनान्स र
आईसीएफसी फाइनान्सको सेयर मूल्य 10% बढेर सर्किट लागेको छ। त्यस्तै गुहेश्वरी मर्चेन्ट बैंक एन्ड फाइनान्स र मञ्जुश्री फाइनान्सको सेयर मूल्य पनि सर्किट लेभलमा वृद्धि भएको छ। राष्ट्रिय सभा सदस्यहरूले एक निर्वाचन क्षेत्रमा कम्तीमा 4 र जिल्लामा 8 आयोजनामा अनिवार्य बजेट विनियोजन गर्नुपर्ने नीति बनाउन सुझाव दिएका छन्। बुधबार राष्ट्रिय सभा बैठक विनियोजन विधेयकमा मन्त्रालयगत छलफलमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। सांसदहरूले संघीय सरकारले संविधानको भावना अनुरूप बजेट विनियोजन नगरेको आरोप लगाउँदै साना खुद्र आयोजनाहरूमा समेत 1,00,000 बजेट छुट्याएर बस्नु राम्रो नभएको बताएका हुन्। सांसदहरूले संघीय सरकारले जनतालाई लाभ हुने का आयोजनाहरूमा आवश्यकता र औचित्यताको आधारमा बजेट विनियोजन गर्न आवश्यक रहेको स्पष्ट पारेका छन्। सांसदहरूले कृषिलाई 1 वर्षमा आधुनिकीकरण र प्रविधि मैत्री व्यवसायीकरण बनाउने नीति बनाउने भने पनि सरकारले 1 अर्ब बढी बजेट कटौती गरेको भन्दै गुनासो गर्नुका साथै कृषिमा बजेट थप गर्न माग समेत गरेका छन्। आज पनि हामी नयाँ युगमा प्रवेश गर्न सक्छौँ भनेर यो बजेट हेर्दै गर्दाखेरि भन्ने ठाउँ छैन र म भन्न चाहन्छु, म सुझाव दिन चाहन्छु, अब एउटा निर्वाचन क्षेत्रमा हामीले त्यस्तो नीति बनाऊ, एउटा निर्वाचन क्षेत्रमा सङ्घले कम्तीमा 3 बढीमा 3-4 योजनाहरू चाहिँ विनिमा बजेट विनियोजन गर्ने गरी त्यस्तो खालको यो योजनाहरूमा बजेट विनियोजन गरोस्। एउटा जिल्लामा बढीमा 8 सङ्घले चाहिँ बजेट विनियोजन गर्ने गरी त्यो जिल्लाको रूपान्तरण हुने गरी त्यो निर्वाचन क्षेत्र त्यो जिल्लाको चाहिँ मुहार बदल्ने गरी धेरैभन्दा धेरै जनतालाई लाभ दिने गरी त्यस्ता आयोजनाहरू मात्रै सङ्घले विनियोजन गरोस्। जबसम्म मलाई लाग्छ कृषिलाई प्रायोरिटीमा राखिँदैन, कृषिलाई व्यवसायीकरण गरिँदैन, जबसम्म कृषिलाई तपाईँको चाहिने गरेर आधुनिकरण गरिँदैन, एग्री बेस इन्डस्ट्रीहरू चलाइँदैन, तबसम्म मलाई लाग्छ यो देशको गरिबी उन्मूलन सम्भव छैन। कृषि मन्त्रालयको जुन चाहिने गरेर जुन बजेट आएको छ त्यो बजेटमा मेरो असन्तुष्टि छ। त्यो बजेटमा तपाईँको जुन किसिमले सरकारले चाहिँ प्रस्तुत गरेको छ त्यसमा असन्तुष्ट। 1,00,000 रुपैयाँ कृषिलाई प्रायोरिटी 10 वर्षसम्ममा हामी यहाँ पुऱ्याउँछौँ यसो गर्छौँ भन्ने लेखिएको छ बजेटमा, तर 1 अरब रुपियाँ हामीले कटौती गरेका छौँ बजेटमा। यही हो अनि कृषिलाई अगाडि तपाईँ बढाउने अगाडि हामी त कृषिलाई मतलबै गरेका छैनौँ। अहिले बजेटमा छ विनियोजन, बजेटमा देखिन्छ कृषिलाई प्राथमिकता दिएको, तर त्यतिले पुग्दैन। 81-91 अवधिलाई कृषि लगानी दशक भनेर घोषणा गरेको छ, यो कुरा सही छ र ठिक तरिकाले कार्यान्वयनमा ल्याउनुपर्छ। कृषिको व्यवसायीकरण र आधुनिकीकरणबाट मात्र कृषि उत्पादन र कृषिमा उत्पादकत्व वृद्धि हुन्छ। कृषि उपजको विशेष क्षेत्र घोषणा गर्ने मात्रै होइन, कृषि मन्त्रालयको ठुलो शक्ति त्यहाँ केन्द्रित गर्नुपर्छ र कृषिमा पर्याप्त बजेटको विनियोजनको थोरै कमी छ। राष्ट्रिय सभा सदस्यहरूले मुलुकमा उत्पादन वृद्धि गर्ने र उत्पादकत्व बढाउने माटोमा भएको अम्लीयपन घटाउनुपर्ने, प्राङ्गालिक खेतीमा प्राथमिकता दिनुपर्ने लगायतका सुझाव पनि दिएका छन्। नेपाली कङ्ग्रेसले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेको छ। कङ्ग्रेस एमाले नयाँ समीकरण बनेपछि पनि प्रधानमन्त्री दाहालले संसदको सामना गरेर मात्रै अघि बढ्ने अडान लिइरहेका बेला नयाँ सत्ता समीकरणको मुख्य दल नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो आग्रह गरेको हो। बुधबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकले दुई ठुला दल र अन्य दलहरूले पनि नयाँ सत्ता समीकरणको पक्षमा आफ्नो मत राखेपछि नयाँ सरकार गठनका लागि प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न आग्रह गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। त्यसै गरी बैठकले नयाँ सत्ता समीकरणका लागि एमालेसँग गरिएको समझदारी पनि अनुमोदन गरेको छ। बैठकले संविधान संशोधन गर्ने दुई दल बीचको समझदारी सबै दलसँग सघन छलफल गरेर मात्रै अघि बढाउने पनि स्पष्ट पारेको प्रवक्ता महतले बताउनुभयो। सबभन्दा ठुला दल दुईटा दल नेपाली काङ्ग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा त माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ, त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ र अरू दलको समेत
समर्थन घोषणा भइराख्या छ अरु दलहरुले पनि यो चाहिँ नया जुन समीकरण बनेको छ त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ मार्ग प्रशस्त गर्न पनि आग्रह गरेको छ। अहिले मूलभूत रूपमा एउटा मोटो समझदारी भयो, अहिलेसम्मको संविधान कार्यान्वयनको अनुभवबाट पनि कतिपय विषयवस्तुलाई चाहिँ हामीले रिभिजन गर्नुपर्ने आवश्यकता देखियो, संशोधन गर्नुपर्ने आवश्यकता देखियो, सुधार गर्नुपर्ने आवश्यकता देखियो, त्यसलाई अझ सघन छलफल गरेर सम्पूर्ण दलहरूसँग पनि छलफल गरेर कहाँ कस्तो खाले सुधार र संशोधनको आवश्यकता छ त्यो त पछि यो गृह कार्य गरेरै यो कुरा छलफलमा आइहाल्छ। मङ्गलबार नेकपा एमालेले पनि दुई ठुला दल सहमतिमा पुगिसकेको भन्दै सरकार निर्माण गर्न बुधबारसम्म मार्ग प्रशस्त गर्न प्रधानमन्त्री दाहाललाई आह्वान गर्ने निर्णय गरेको थियो। एमाले अध्यक्ष ओलीको नेतृत्वमा गठन हुने सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाउन अरू दललाई पनि सहभागी हुन आह्वान गरिएको छ। त्यस्तै प्रधानमन्त्री दाहालले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त नगरे सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने तयारी गरेको हो। हिजो बसेको एमाले सचिवालय बैठकले प्रधानमन्त्रीलाई राजीनामा दिन आजसम्मको समय दिने र नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त नगरे सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने निर्णय गरेको थियो। सोही अनुसार आज साँझसम्म प्रधानमन्त्रीको राजीनामा पर्खिने र राजीनामा नआए एमाले सरकारबाट बाहिरिने नेताहरूले बताएका छन्। दाहाल नेतृत्वको सरकारमा हाल एमालेका 8 मन्त्री रहेका छन्। प्रतिनिधि सभाका नवनियुक्त सचिव सुरेश अधिकारीले शपथ ग्रहण गर्नुभएको छ। बुधबार सभामुख देवराज घिमिरेबाट नवनियुक्त सचिव घिमिरेले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। शपथ ग्रहण लगत्तै सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले संसदको कामलाई व्यवस्थित गर्न भूमिका खेल्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले आफ्नो काम सभामुखको काममा सहयोग गर्ने भएको भन्दै सभामुखलाई सहयोग गरेर अगाडि बढ्ने बताउनु भएको छ। संसदको काम कार्यवाहीलाई पारदर्शी बनाउनका लागि आफ्नो सहयोग र भूमिका रहने पनि बताउनु भयो। म संघीय संसद प्रतिनिधि सभाको सचिवको रूपमा नियुक्ति भएर आजदेखि कार्यभार सम्हाल्दैछु। मेरो मुख्य भूमिका भनेको चाहिँ प्रतिनिधि सभाको कामलाई व्यवस्थित गर्नको लागि सघाउ पुर्याउनु हो र सम्माननीय सभामुखज्यूको काममा सहयोग गर्ने, संसदमा प्रस्तुत हुने एजेन्डाहरूको बारेमा अध्ययन गर्ने र पेस गर्ने लगायतका कामहरू पर्छन्। यो एक्जिक्युटिभ फङ्सन जस्तो नभएर यसमा चाहिँ अब सम्माननीय सभामुखज्यूलाई सहयोग गर्ने, संसदका काम कारबाहीलाई व्यवस्थित गर्न, पारदर्शी बनाउन को लागि मेरो सहयोग र भूमिका रहनेछ। उहाँलाई सभामुखको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मङ्गलबार प्रतिनिधि सभा सचिवमा नियुक्त गर्नुभएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। चालु आर्थिक वर्षको जेठसम्ममा उद्योग विभागमा 383 उद्योग मार्फत 2.25 खर्ब बराबरको लगानी प्रतिबद्धता, ती उद्योगबाट 26,000 रोजगारी पाउने। शेयर बजारमा सामान्य अङ्कको वृद्धि, कारोबार रकम पनि 5 अर्ब भन्दा धेरै, व्यापार र वित्त समूहको परिसूचकमा 6% माथिको उछाल। र नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री दाहाललाई काङ्ग्रेस एमालेको आग्रह, एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।